my YouTube channel. So, as I'm also going to see a new tutorial here. So, as I'm going to show you, let's see how you can do quality edit. So, I'm going to show you video. So, as I'm going to show you edit, this quality board on a sock. So, to Kasari, my video may explain Garnesu because my lipani after video, Rukalika edit Garakon, Sukalika Miro, video Ramra Aina, ya blood the Hirako Shaya, Alka Ramur Sangatu, video se clear China Vanishi, my litisco quality edit Garnigarikosu. So, Tipani Duita app use Gara, Alightmotion and Meitu app. So, two Duita app use Garesu, my lafno quality edit Garnigarikosu. So, also, Rupani Android user Ununsa, also come well, but a Ramro video out in Avane. Acting for dinner, Azule, edit your company quality bonona saknunza. So, your video lets last someone in Nolama Pure explain girls your video, ma. And your video is the capacity, Azule video costalaga, comment gun and obishinola, only the waste the calco noina video earlier on issue. So, Thomas Munklake, your channel, like a subscribe girl, video like gun and obishinola. And it did a deal and a garican, I especially shunta but try, and you guys are watching my YouTube channel. So, let's start the. अनि हजुरले क्वालिटी एडिट गर्दाखेरि हजुरले सुरुमा मीटू एपबाट चाहिँ एडिट गरेर हजुरले अलाइट मोशनबाट पनि एडिट गर्न सक्नुहुन्छ अदरवाइज हजुरले अलाइट मोशनबाट एडिट गरेर पछि मीटू एपबाट पनि एडिट गर्न सक्नुहुन्छ सो जुन प्रोसेसबाट गर्दाखेरि पनि रिजल्ट सेम हुन्छ सो फर्स्टमा चाहिँ मैले यहाँनिर मीटू एपलाई चाहिँ ओपन गरे त्यसपछि चाहिँ भिडियो एडिटिङमा क्लिक गरेर मैले यहाँनिर एउटा भिडियो सेलेक्ट गर्छु सो यो भिडियो मैले यहाँनिर सेलेक्ट गरिसकेको छु सो मैले यसलाई प्ले गरेर देखाउँछु हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ एकदम ओरिजिनल भिडियो हो जसमा मैले कुनै फिल्टर इफेक्ट केही पनि राखेको छैन अनि हजुरले चाहिँ देख्नुभयो यो भिडियो यस्तो छ ओरिजिनलमा अब यसमा चाहिँ म फिल्टर इफेक्ट्स अनि यसमा कलर ग्रेडिङ गरेर मैले यसमा क्वालिटी पनि राख्छु सो त्यो गर्नको लागि चाहिँ हजुरले केही पनि गर्नु पर्दैन नर्मली चाहिँ हजुरले त्यहाँनिर तलपट्टि टोनिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ त्यो टोनिङ भन्ने अप्सनमा क्लिक गरेर हजुरले आफ्नो भिडियो अनुसारको ब्राइटनेस सेचुरेसन सार्पेन हाइलाइट्स सबै कुरा एडजस्ट गर्नु होला सो मैले आफ्नो भिडियो अनुसारको यहाँनिर चाहिँ एडजस्ट गरिसकेको छु अनि एडजस्ट गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ भिडियो अलि ब्राइट देखिरहेको छ अनि त्यसपछि हजुरले साइडमा भिडियो रिटचिङमा क्लिक गरेर हजुरले डाइरेक्ट यहाँबाट चाहिँ सबै कुरा एडिट गर्न सक्नुहुन्छ सो फर्स्टमा मैले यहाँनिर स्मुथनेस चाहिँ हल्का एडिट गर्छु सो स्मुथमा क्लिक गरेर थोरै यहाँनिर स्मुथ मैले एडिट गरेँ अदरवाइज हजुरले साइडमा अटो भन्ने अप्सन देख्न सक्नुहुन्छ अटो भन्ने अप्सनमा क्लिक गर्नुभयो भने हजुरले डाइरेक्ट त्यहाँबाट फिल्टरहरू या रिटचिङ हजुरको डाइरेक्ट हुन्छ सो हजुरले एउटा एउटा गरेर एडिट गरिराख्नु पर्दैन सो मैले यहाँनिरबाट पनि हल्का एडिट गरेँ अब यसलाई चाहिँ म प्ले गरेर देखाउँछु हजुरले देख्न सक्नुहुन्छ यसमा मैले फिल्टर इफेक्ट्स अनि त्यसपछि मैले हल्का भिडियो रिटचिङ पनि गरेको छु सो यति गर्दा पनि भिडियो कति ब्राइट एन्ड राम्रो देखिरहेको छ अब म यसमा चाहिँ क्वालिटी कसरी राख्ने भनेर सिकाउँछु सो क्वालिटी राख्नको लागि चाहिँ हजुरले साइडमा भिडियो एडिटिङ देख्न सक्नुहुन्छ सो हजुरले भिडियो एडिटिङमा क्लिक गर्ने त्यसपछि हजुरले एडिटको अप्सन देख्न सक्नुहुन्छ त्यसमा क्लिक गर्ने अनि त्यसपछि चाहिँ हजुरले स्क्रल गर्दै जाँदाखेरि हजुरले त्यहाँनिर इमेज क्वालिटी रिपेयर भनेर देख्नुहुन्छ सो त्यसमा क्लिक गरेर ओकेमा क्लिक गर्ने बित्तिकै भिडियोको क्वालिटी चाहिँ त्यहाँनिर रिपेयर हुन्छ सो माथि प्रोसेसिङ हुँदै जान्छ सो प्रोसेसिङ भइसकेपछि चाहिँ हजुरको भिडियोमा चाहिँ क्वालिटी एप्लाई भइसकेको छ र भिडियोको क्वालिटी रिपेयर भइसकेको छ सो साइडमा हजुरको चाहिँ एचडी भनेर देखाउँछ सो हजुरलाई चाहिँ म यो भिडियो प्ले गरेर देखाउँछु हजुरले देख्न सक्नुहुन्छ यसको चाहिँ क्वालिटी अलरेडी रिपेयर भइसकेको छ अब यसरी चाहिँ यहाँबाट क्वालिटी रिपेयर गरिसकेपछि चाहिँ हजुरले यतिकै क्वालिटीमा पनि हजुरले आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ आफ्नो सोसियल मिडियामा किनकि यतिकै क्वालिटी पनि राम्रो देखिरहेको हुन्छ अदरवाइज हजुरलाई अझ राम्रो क्वालिटी चाहिन्छ भने त्यसको प्रोसेस म अझै यो भिडियोमा भन्नेछु हजुरले स्किप नगरिकन हेर्नु होला अब यहाँबाट भिडियो एडिट गरिसकेपछि माथि चाहिँ सेभको अप्सनमा क्लिक गरेर यो भिडियोलाई चाहिँ मैले सेभ गर्छु आफ्नो ग्यालेरीमा फाइनली भिडियो सेभ भइसकेको छ अब चाहिँ म यो एपलाई क्लोज गरिदिन्छु त्यसपछि चाहिँ हजुरले अलाइट मोसन एप चाहिँ डाउनलोड गरेको हुनुपर्छ सो मैले यहाँनिर अलाइट मोसन एपलाई चाहिँ ओपन गरेँ यदि हजुरसँग अलाइट मोसन एप छैन भने लिङ्क मेरो डिस्क्रिप्सनमा छ टेलिग्राम च्यानलको हजुरले त्यहाँबाट डाउनलोड गर्नुहोला अब चाहिँ मैले त्यहाँनिर प्लसको आइकनमा क्लिक गरेर मैले यहाँनिर चाहिँ क्रिएट प्रोजेक्टमा क्लिक गर्छु त्यसपछि चाहिँ हजुरले तलपट्टि प्लसको आइकन देख्नुहुन्छ त्यसमा चाहिँ हजुरले क्लिक गर्नुहोला र मिडिया भन्ने अप्सनमा क्लिक गर्नुभयो भने हजुरले त्यहाँनिर आफ्नो ग्यालेरीमा भएको फोटो भिडियोजहरू देख्नुहुन्छ सो हजुरले अघि भर्खरै मीटू एपबाट चाहिँ सेभ गरेको भिडियोलाई चाहिँ यहाँनिर सेलेक्ट गर्नुहोला अब यसरी भिडियो सेलेक्ट गरिसकेपछि चाहिँ हजुरले भिडियोको साइड साइडमा बोर्डर देख्न सक्नुहुन्छ यदि यस्तो आउँछ भने चाहिँ हजुरले भिडियोलाई सेलेक्ट गर्ने त्यसपछि हजुरले थ्री डटमा क्लिक गर्ने त्यसपछि फिल कम्पोजिसन एरियामा क्लिक गर्ने बित्तिकै हजुरको भिडियो चाहिँ
चाहिँ स्क्रिन भरि नै एडजस्ट हुन्छ र त्यसको कुनै पनि व्हाइट बॉर्डरहरु देखाउँदैन सो यतिको गरिसकेपछि चाहिँ अब हजुरले चाहिँ कर्सरलाई सुरुमा लग्ने अनि सुरुमा लगिसकेपछि हजुरले त्यहाँनिर प्लसको आइकन देख्नुहुन्छ त्यसमा क्लिक गरेर कुनै एउटा शेपहरु चाहिँ सेलेक्ट गर्ने सो मैले चाहिँ यहाँनिर एउटा शेपलाई सेलेक्ट गरे र त्यसलाई स्क्रिन भरि नै यसरी मैले राखे सो यसरी राखिसकेपछि चाहिँ हजुरले अब साइडमा ब्लेन्डिङ देख्नुहुन्छ सो ब्लेन्डिङमा क्लिक गरेर हजुरले चाहिँ स्क्रल गर्दै जानुहुन्छ भने त्यहाँनिर डिफरेंस देख्नुहुन्छ अनि डिफरेंसमा चाहिँ हजुरले सब्स्ट्र्याक्टमा क्लिक गर्नु होला त्यसपछि हजुर ब्याक आउनु होला ब्याक आइसकेपछि हजुर फेरि इफेक्टमा क्लिक गर्न सक्नुहुन्छ इफेक्टमा क्लिक गरेर एड इफेक्टमा क्लिक गरेर हजुरले कपी ब्याकग्राउन्ड भन्ने चाहिँ इफेक्ट सेलेक्ट गर्न सक्नुहुन्छ त्यसपछि हजुरले त्यहाँनिर त्यसलाई 2% या 3% सम्म फिल गर्दा हुन्छ अनि ब्याक आएर फेरि हजुरले चाहिँ इफेक्टमा क्लिक गर्ने त्यसपछि फेरि एड इफेक्टमा क्लिक गर्ने अनि हजुरले यहाँनिर गौसिन ब्लर भन्ने देख्नुहुन्छ त्यसलाई चाहिँ सेलेक्ट गर्नु होला त्यसपछि यसरी सेलेक्ट गरिसकेपछि त्यसलाई एडजस्ट गर्दा पनि हुन्छ या हजुरले जतिको सेलेक्ट भएर आको थियो त्यतिमै राख्दाखेरि पनि हुन्छ सो मैले चाहिँ यहाँनिर हल्का सेलेक्ट गरे फेरि ब्याक आएर मैले यहाँनिर इफेक्टमा क्लिक गर्छु फेरि मैले एउटा अझै इफेक्ट सेलेक्ट गर्छु त्यसको नाम हो एक्सपोजर एन्ड गामा यस्ता सेलेक्ट गरिसकेपछि चाहिँ मैले एक्सपोजर एन्ड गामामा क्लिक गर्छु त्यसपछि मैले एक्सपोजरलाई माइनसमा लिएर जान्छु सो यतिको मैले माइनसमा लिएर गएँ त्यसपछि हजुरले तलपट्टि गामा भन्ने अप्सन देख्नुहुन्छ त्यसलाई पनि हजुरले घटाउँदै लग्नुभयो भने भिडियो अझै धेरै ब्राइट देखिन्छ र हजुरले बढाउँदै लग्नुभयो भने भिडियो अलि ब्ल्याक देखिन्छ सो अहिलेको लागि हजुरले आफ्नो भिडियो अनुसार चाहिँ एडजस्ट गर्नु होला हजुरलाई कतिको आफ्नो भिडियो ब्राइट गर्नु छ र यसरी हजुरले इफेक्टहरू सबै राखेर एडजस्ट गरिसकेपछि चाहिँ हजुरले त्यसलाई सारेर चाहिँ भिडियोभरि नै राख्नु होला जसरी मैले यहाँनिर सारिरहेको छु सो हजुरले यस्तै गरी बिस्तारी गर्दै सार्नु होला अनि हजुरले ठ्याक्क एडजस्ट गर्न सक्नुहुन्छ भिडियोभरि नै राख्न सक्नुहुन्छ सो यतिको गरिसकेपछि मैले हजुरलाई प्ले गरेर देखाउँछु यो यस्तो देखिन्छ अनि हजुरले यहाँनिर भिडियो देख्न सक्नुहुन्छ हजुरले भिडियो हेर्नुभयो हजुरले यत्तिकै राख्दाखेरि पनि हुन्छ बट यत्तिकै राख्नुभयो भने हजुरको भिडियो चाहिँ ब्ल्याक देखिन्छ लाइक ब्ल्याक इफेक्ट राखे जस्तै देखिन्छ सो हजुरले यसलाई ब्राइट गर्नको लागि फेरि प्लसको आइकनमा क्लिक गरेर एउटा अझै सेपलाई चाहिँ सेलेक्ट गर्ने र त्यसलाई चाहिँ स्क्रिन भरि नै राख्ने त्यसपछि हजुरले कलर एन्ड फिलमा गएर हजुरले त्यो सेपको कलर चाहिँ व्हाइट गरिदिनु होला त्यसपछि अब हजुरले चाहिँ ब्लेन्डिङ एन्ड ओपासिटीमा चाहिँ क्लिक गर्नु होला र स्क्रल गर्दै जाँदाखेरि हजुरले त्यहाँनिर कन्ट्रास्ट देख्नुहुन्छ त्यसमा चाहिँ हजुरले ओभरलेलाई सेलेक्ट गर्नु होला अनि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यो सेप चाहिँ व्हाइट कलरको सेप राखेर चाहिँ ओभरले गर्दाखेरि चाहिँ कति भिडियो ब्राइट देखिरहेको छ र अर्कोपट्टि चाहिँ त्यति नै ब्ल्याक देखिरहेको छ सो हजुरले चाहिँ यसलाई एडजस्ट गर्नको लागि यसलाई फेरि त्यसरी नै सारेर हजुरले भिडियोभरि नै राख्नु होला कि हजुरको भिडियो हल्का ब्राइट देखियोस् र हजुरले सेप सेलेक्ट गर्दाखेरि चाहिँ व्हाइट नै राख्नु होला सेकेन्ड सेप बिकज त्यो राख्नुभयो भने चाहिँ व्हाइट राख्नुभयो भने हजुरको भिडियो अझ ब्राइट देखिन्छ र राम्रो देखिन्छ अब फाइनली चाहिँ मैले पुरै यसमा एडिट गरिसकेको छु हजुरले यसमा अरू कुरा पनि एड गर्नु छ ब्लरहरू एड गर्नु छ कलरहरू एड गर्नु छ भने सबैको ट्युटोरियल मैले आफ्नो च्यानलमा हालेको छु हजुरले गएर हेर्न सक्नुहुन्छ अदरवाइज म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु सो यसरी चाहिँ हजुरले आफ्नो भिडियोमा क्वालिटी एडजस्ट गर्न सक्नुहुन्छ त्यसपछि अब हजुरले चाहिँ माथि एरोमा क्लिक गरेर एक्सपोर्टमा क्लिक गरेर हजुरको भिडियो चाहिँ यसरी नै ग्यालेरीमा चाहिँ एक्सपोर्ट गर्न सक्नुहुन्छ त्यसपछि सेभमा क्लिक गरेपछि सेभ टु ग्यालेरी हुन्छ एन्ड यसको फाइनल लुक हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियोको अनि यो भिडियो हेरिसकेपछि हजुरलाई थाहा भयो हजुरले क्वालिटी कसरी एडिट गर्न सक्नुहुन्छ सो हजुरले चाहिँ अलाइट मोसन मात्र युज गर्न सक्नुहुन्छ अदरवाइज हजुरले मिटो एप मात्र पनि युज गर्न सक्नुहुन्छ क्वालिटी एडिट गर्नको लागि बट मैले चाहिँ दुइटै एप युज गरेर क्वालिटी एडिट गर्छु बिकज एकदम धेरै स्मुथ देखिन्छ क्वालिटी एडिट गर्दाखेरि सो हजुरलाई चाहिँ यो भिडियो कस्तो लाग्यो लाइक गर्न नबिर्सिनु होला सो यो चाहिँ मैले आफ्नो क्वालिटी चाहिँ यसरी एडिट गर्छु सो हजुरलाई यो ट्रिक कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला सो आउने दिनमा यस्तै खालको नयाँ नयाँ भिडियोजहरू लिएर आउनेछु तबसम्मको लागि बाई टेक केयर लभ यू ऑल